नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल गणतान्त्रिक नेपालको तेस्रो राष्ट्रपति हुनुभएको छ सांसद मन्त्री सभामुख हुँदै उहाँ देशकै राष्ट्रप्रमुख हुन सफल हुनुभएको छ दुई हजार अडचालिस सालदेखि लगातार प्रतिनिधिसभामा देखिनुभएका पौडेल तनहु क्षेत्र नम्बर दुईबाट प्रत्यक्ष निर्वाचित सांसद हुनुभएका उहाँ अब राष्ट्रपति हुनुभएको छ पौडेल नेपाली राजनीतिका अहिलेका समकालीन नेताहरूमध्ये भित्रै पर्नुहुन्छ त्रिभुवन विश्वविद्यालयबाट स्नाकोत्तर गर्नुभएका पौडेल नेपाली राजनीतिमा मध्यमार्गी नेताहरूको रूपमा परिचित हुनुहुन्छ जननेता बीपी कोइरालासँग निकट रहेर राजनीतिमा लामो यात्रा तय गर्नुभएका पौडेल सत्तरी वर्ष माथिको हुनुहुन्छ सिद्धान्त र निष्ठाको राजनीति गर्नुपर्छ भन्ने मान्यता राख्नुहुने पौडेलले पञ्चायतीकालीन व्यवस्थामा प्रजातन्त्रको लागि राजनीति गर्दा पटक पटक गरी तेह्र वर्ष जेल जीवन बिताउनु भएको छ पौडेललाई दुई हजार सत्र सालले जन्माएको नेताको रूपमा पनि नेपाली राजनीतिमा चिन्ने गरिन्छ विक्रमसम्म दुई हजार एक साल असोजमा तनहुको रिस्ति गाउँ विकास समिति स्थित बाहुनपोखरामा जन्मिनुभएका पौडेल सोह्र वर्षको उमेरदेखि नै राजनीतिमा लाग्नु भएको थियो अहिलेको पुस्तालाई थाहा नभएको कुरा उहाँ एक समय पत्रकार पनि हुनुहुन्थ्यो प्रतिबन्धित अवस्थामा उहाँ नेपाली काङ्ग्रेसको मुखपत्र भनिने नेपाल पुकार पत्रिकाको सम्पादक भएर पनि काम गर्नुभएको थियो अध्ययनमा विशेष रुचि राख्नुहुने पौडेलका प्रजातान्त्रिक समाजवाद नयाँ सन्दर्भमा समाजवाद आस्थाका यात्रा लगायत आधा दर्जन कृतिहरू प्रकाशित छन् नवनिर्वाचित राष्ट्रपति पौडेलका चार छोरी र एक छोरा हुनुहुन्छ नेपाली राजनीतिका धेरैजसो नेताहरूको पार्टी परिवर्तन भएको पाइन्छ तर पौडेल यस्ता नेता हुनुहुन्छ जो विद्यार्थी कालदेखि नै नेपाली काङ्ग्रेसमा रहेर निरन्तर मूलधारको राजनीति गर्दै आउनुभयो पार्टीको राजनीति र रा सत्ताको राजनीतिमा कहिले प्रमुख अर्थात् पार्टीमा सभापति र सरकारमा प्रधानमन्त्री बन्न नसक्नुभएका पौडेल अहिले भने आठ दलको समर्थनमा राष्ट्रपति बन्न सफल हुनुभयो सधैँ निष्ठा र सिद्धान्तको राजनीतिमा घर बहस गर्नुहुने पौडेल यसपटक राष्ट्रपति हुँदा न विचार मिल्ने न निष्ठा मिल्ने दल नेकपा माओवादी केन्द्रको प्रमुख समर्थनमा राष्ट्रपति बन्न बाध्य हुनुभयो राजनीतिमा स्थायी शत्रु र स्थायी मित्रु कोही हुन्न भनेको सायद यही हुनुपर्छ यसअघि विचार र सिद्धान्त नमिलेकै कारण नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको उम्मेद्वार बनाउँदा भएको मतदानमा सत्रपटक पराजित हुनु भएको थियो त्यति बेला उहाँको प्रतिद्वन्दी नेकपा एमालेका नेता झलनाथ खनाल हुनुहुन्थ्यो संयोग नै मान्नुपर्छ यसपटक राष्ट्रपति बन्दा पनि उहाँको प्रतिद्वन्दी नेकपा एमालेकी उम्मेद्वार सुभाषचन्द्र नेमाङ हुनुहुन्छ दुवै प्रतिस्पर्धी पार्टी राजनीतिमा उस्तै समान हैसियत राख्ने नेता हुनुहुन्छ दुवैको पृष्ठभूमि लामो राजनीति पटक पटक मन्त्री र सभामुखको जिम्मेवारी सम्हालिसक्नु भएको देखिन्छ यस पटक भने नेता पौडेललाई प्रधानमन्त्रीमा जस्तो सत्र पटक प्रतिस्पर्धा गर्नु परेन एकै पटकको निर्वाचनमा देशको तेस्रो राष्ट्रपति बन्न सफल भएको छ एमालेसँगको गठबन्धन तोडेर काङ्ग्रेसलाई माओवादीले समर्थन गर्दा पौडेललाई यो सफलता मिलेको हो राष्ट्रिय सहमतिको आधारमा मुलुकको हितमा उहाँको कार्यकाल सफल रहोस् जीएनएनएसडी टेलिभिजन हार्दिक शुभकामना व्यक्त गर्दछ